के फेरि एक ढिक्का हुन्छ त एमाले? अध्यक्ष ओलीको रणनीति के हो? बालुवा गिट्टी निकासीको विषय, चुरे क्षेत्रको विनाश, नेताहरू लगायत आम मानिस सरकारसँग रुष्ट। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबार डाकेको स्थायी कमिटी बैठकले पार्टी एकताका लागि अन्तिमसम्म प्रयास गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्री समेत रहेका प्रवक्ता प्रदीप गेवालीले बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी एकताका लागि अन्तिमसम्म प्रयास गर्ने निर्णय गरेको बताए। तर वास्तविकता भने अलि अलग छ। वरिष्ठ नेता माधव कुमार नेपालसहित 11 नेताहरूलाई पार्टीको साधारण सदस्यबाट नै निष्कासन गरिएको छ। गेवालीले बैठकमा पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्न भइरहेका कुराकानीका बारेमा विवेचना गरेको बताएका छन्। नेतृत्वको तर्फबाट एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्न जारी राख्ने निर्णय भएको भने पनि पार्टीबाट निष्कासन गरेर एकताका लागि अन्तिमसम्म प्रयास कसरी हुन सक्छ? जोसँग एकताबद्ध भएर अघि बढ्नुपर्ने हो त्यही पक्षलाई कारबाही गरेर पार्टीबाट निकालेपछि एकता गर्ने कोसँग? यद्यपि एमालेका दोस्रो पुस्ताका नेताहरू एकताकै लागि भनेर दौडधुप भने गरिरहेका छन्। सोमबार साँझ अबेरसम्म होटल एक एन्ड एटीमा नेताहरूबीच मन माझामाझ भयो। करिब 5 घण्टा भएको छलफलमा ओलीका तर्फबाट सुभाष नेङमाङ, विष्णु पौडेल, प्रदीप गेवाली सहभागी थिए भने नेता नेपालको तर्फबाट सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, योगेश भट्टराई र गोकर्ण बिष्ट सहभागी थिए। पार्टी एकताका लागि निरन्तर छलफलमै भए पनि छलफलमा कुनै ठोस निष्कर्ष भने निस्किएको छैन। प्रधानमन्त्रीले विदेशी स्वार्थ अनुसार एमाले फुटाउन कदम चालिरहेको आरोप पनि पार्टीभित्रकै केही नेताले लगाउने गरेका छन्। त्यस्तै हिजो बसेको स्थायी कमिटी बैठकमा केही दिन अघि स्पष्टीकरण सोधिएका 12 नेताहरूलाई पार्टीबाट निष्कासन गर्नुपर्ने माग उठेको थियो। तर सुभाष नेङमाङ लगायत केही नेताहरूले वार्ता चलिरहेकाले थप कारबाहीको सिलसिला अघि बढाउन नहुने राय राखेका थिए। त्यसपछि कारबाहीको निर्णय रोकिएको थियो। गत जेठ 2 गते एमालेलाई विभाजन हुन नदिन भन्दै 10 सदस्यीय कार्यदल समेत गठन गरिएको थियो। कार्यदलमा ओली र नेपाल पक्षका 5-5 जना नेतालाई राखियो। कार्यदलको बैठक जम्मा एक पटक मात्र बस्न सक्यो। पार्टीलाई एकताबद्ध बनाएर अघि लैजान प्रतिवेदन तयार गर्ने म्यान्डेट दिएको कार्यदल अहिले निष्क्रिय बनेको छ। कार्यदलमा ओली पक्षबाट सुभाष नेङमाङ, विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल रहेका थिए भने नेपाल पक्षबाट भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, रघुजी पन्त र गोकर्ण बिष्ट रहेका थिए। यो कार्यदलमा नेपाल पक्षका केही नेताहरू निष्कासित भइसकेका छन्। ओली र नेपालबीच भेटवार्ता भएपछि कार्यदल गठन गरिएको थियो। सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपा एकता खण्डित गरी एमाले र माओवादी केन्द्र बिउताउने निर्णय गरेको थियो। त्यसपछि ओली विरुद्धको मोर्चाबन्दीबाट छुटेर नेता नेपाल पक्ष एमालेमै फर्कियो। तर पनि ओलीले नेता नेपाललाई भाव दिएनन्। एकपक्षीय निर्णयहरू गरिरहे। नेपाल पक्षले पनि समानान्तर कमिटी गठन गर्दै गयो। ओली विरुद्ध बनेको विपक्षी गठबन्धनमा नेता नेपाल सामेल भए। पछिल्लो समय कङ्ग्रेस नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश माग गर्दै नेपाल पक्षका 23 निवर्तमान सांसदहरूले हस्ताक्षर गरेपछि तत्कालै 11 नेताहरूलाई पार्टीबाट निकाल्ने निर्णय ओलीले लिए। आन्तरिक विवादकै कारण नेकपा विभाजित भयो भने त्यसपछिको एमाले समेत विभाजित हुने अवस्थामा पुगेको छ। यता जनता समाजवादी पार्टी जसपा पनि एउटा पक्षले अर्को पक्षलाई कारबाही गर्ने सिलसिला चलिरहेको छ। ओली नेतृत्वको सरकारमा सामेल हुने पक्षमा रहेका अध्यक्ष महन्त ठाकुरलाई अर्का अध्यक्ष उपेन्द्र यादवले कारबाही गरेका छन् भने यादवलाई पनि ठाकुरले साधारण सदस्य नै नरहने गरी मङ्गलबार कारबाही गरे। त्यस्तै सोमबार एक कार्यक्रममा बोल्दै ओली निकट नेताले आफूहरूसँग माओवादी केन्द्र र कङ्ग्रेस समेत विभाजन गर्ने हैसियत रहेको दाबी पनि गरेका छन्। अब यो विषयको कुरा ओली पक्षले नै बुझुन्। आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्य मार्फत ढुङ्गा, गिटी, बालुवा निकासीबाट आम्दानी गरी व्यापार घाटा कम गर्ने घोषणा गरेसँगै यसको चर्को विरोध भएको छ। आम मानिस साथै राजनीतिक पार्टीका नेताहरू यस घोषणाको विरुद्धमा उभिएका छन्। कङ्ग्रेसका युवा नेता गगन थापा सरकारको यो कुरालाई नीतिगत भ्रष्टाचार मान्दछन्। उनी फेसबुक मार्फत लेख्छन्,
संसद नभएको बेला असंवैधानिक सरकारले अवैधानिक तवरले जस्केलाबाट ल्याएको बजेटमा नेपालको ढुङ्गा, गिट्टी, बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्नु कार्यक्रम घुसाएर सरकारले आफ्नो असली अनुहार र घटिया सोच उजागर गरेको छ। वातावरण र चुरे संरक्षणमा सरकार कति असंवेदनशील छ प्रश्न भएको छ। यो नीतिगत भ्रष्टाचार हो। आफ्ना यारहरूलाई पोस्न सरकार कुन हदसम्म गिर्छ भन्ने कुरा पुनः छर्लङ्ग भएको छ। चुरे क्षेत्र तहस नहस पारेर तराईलाई मरुभूमीकरण गर्न उदित यस्ता प्रयत्नलाई विगतमा संसदीय समितिमा हुँदा पनि पटक पटक रोकेको हो। यसपटक पनि सरकारको यो निर्णय रोकेरै छाड्दछौँ। अदालतको आदेश, संसदीय समितिका पटक पटकका निर्देशन र नागरिकका खबरदारीलाई अनदेखा गर्दै सरकारले जस्केलाबाट ल्याएको यो जनविरोधी कार्यक्रमलाई हामी जनप्रतिनिधिले त प्रतिरोध गर्छौँ नै, आम जनता, सञ्चार जगत, सचेत नागरिक, समाज सबैलाई यसको प्रतिरोध गर्न आह्वान गर्दछु, उनले भनेका छन्। त्यस्तै एमालेबाट निष्कासित नेता भीम रावल पनि उक्त घोषणालाई देशघात मान्दछन्। उनले ट्विटर मार्फत लेखेका छन्, बालुवा गिट्टीको निकासी र जसपा महन्तलाई 10 मन्त्री दिने कुराको सम्बन्ध छ कि? राणा शासनमा अङ्ग्रेज शासित भारतमा रेलका पटरी बनाउन वन विनाश गरिए झैँ चुरे विनाश गर्दै बालुवा गिट्टी भारत पठाएर तराईलाई मरुभूमीकरण गर्ने र बालुवा गिट्टी महँगो बनाई नेपालको विकासमा बाधा खडा गर्ने देशघात। यस विषयमा पनि भीम रावलले एकदमै चर्को विरोध गरिरहेका छन्। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बालुवा गिट्टीको निकासीको विषयलाई चुरे क्षेत्रको विनाशसँग जोडेर भ्रम सिर्जना गर्न नहुने बताएका छन्। बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै मन्त्री पोखरेलले यस्तो बताएका हुन्। उनी लेख्छन्, बजेट कार्यक्रममा प्रस्तुत भएको तराईका नदी, खोलाको ढुङ्गा, बालुवा वा चुरे उत्खनन गरी निकासी गर्न अनुमति दिने भनेको होइन। यस क्षेत्रबाट प्राप्त हुने निर्माण सामग्रीको नेपालमा नै अभाव छ। सरकारले अघि सार्न खोजेको वातावरणीय अध्ययन गरी ढुङ्गे पहाडलाई खानी क्षेत्रका रूपमा छुट्याई निकासी गर्न अनुमति दिने हो। लुम्बिनी प्रदेश सरकारले यस विषयमा केन्द्र सरकारलाई पहिलेदेखि ध्यानाकर्षण गर्दै आएको हो। यसरी खानी परिचालन गर्दा सडक यातायातमा समेत असर पर्न नदिने गरी रोपवेको प्रयोग गर्ने नीति सरकारले अघि सारेको छ। यसबाट चुरेमा हुने अवैध उत्खनन समेत रोकिन गई तराईको खेतीयोग्य जमिनको सुरक्षा हुनेछ र नेपालको व्यापार घाटा कम गर्न समेत मद्दत पुग्नेछ। साथै नेपालको विकासका लागि विदेशी ऋणको मात्रा कम गर्न सहयोग पुग्नेछ। तसर्थ यस्तो विषयलाई चुरे क्षेत्रको विनाशसँग जोडेर भ्रम सिर्जना नगरौँ। चुरे क्षेत्रको संरक्षणमा योगदान गर्न सक्ने कार्यक्रमका रूपमा यस सोचलाई आत्मसात गरौँ, उनले भनेका छन्।